वेलकम एंड नमस्ते। आज को भिडियो वित्त को एवटे चाप में बने केन्द्रीय कोण र परिधि कोण को संबंध जियो जेब्रा में कसरी देखाने भन्ने सन्दर्भ में केन्द्रित तपाई सर्वप्रथम सर्कल टूल में जानुहोस् र सर्कल में गएर यो सर्कल सेंटर एंड रेडियस में क्लिक गर्नुहोस् र ग्राफिक्स में आएर क्लिक गर्नुहोस् र तपाईलाई आवश्यकता पर्ने रेडियस यहाँ इनपुट गरेर इन्टर गर्नुहोस्। यसो गरिसकेपछि तपाईको यहाँ चाहिँ सर्कल रेडी भइसकेको छ। अब यो सर्कल बनाउनको लागि अर्को मेथडबाट पनि सक्नुहुन्छ। त्यसको लागि तपाई इनपुट बारमा गएर एक्स माइनस एच को होल स्क्वायर प्लस वाई माइनस के को होल स्क्वायर इक्वल्स टू आर स्क्वायर भन्ने फर्मुला पनि लगाएर बनाउन सक्नुहुन्छ। अब यसमा हामीलाई सर्कमफेरेन्स एंगल र सेन्ट्रल एंगल बनाउनु छ, तर अलि स्पेसिफिक रूपमा जुन जसो गर्दा फेरि सेन्ट्रल एंगल र सर्कमफेरेन्स एंगल को भ्यालु चेन्ज हुँदैन भन्नाले एंगल मूव गर्दा त्यसको भ्यालु चेन्ज हुँदैन। त्यसको लागि तपाई सर्कल टुलमै जानुहोस् र यो सर्कुलर आर्कमा क्लिक गर्नुहोस्। त्यसपछि यो सर्कलको सेन्टर र सर्कमफेरेन्सको कुनै दुईवटा पोइन्टमा क्लिक गर्नुहोस्। यसो गरिसकेपछि यसमा र यसमा क्लिक गरिसकेपछि तपाईले यसमा एउटा आर्क देख्न सक्नुहुन्छ। म यस प्रोसेसलाई पुनः रिपिट गर्न गइरहेको छु। अब यो बी र सीलाई तपाईले क्लिक गर्नु भइसकेपछि तपाईले यहाँ बनेको आर्क यस्तो हुन्छ। त्यो आर्कलाई तपाईले यसरी कलर चेन्ज गरेर पनि स्पष्ट बनाउन सक्नुहुन्छ। अब यो आर्कहरु यो सर्कल भरि जता पनि मुभ हुन्छ, भनेको यो पोइन्ट चाहिँ सर्कल भरि जुनसुकै एरियामा पनि मुभ हुन्छ। तर कहाँ मात्र मुभ हुन्छ? सर्कमफेरेन्समा मात्र। यो सर्कलको सर्कमफेरेन्समा जता नि मुभ हुन्छ यो, त्यस्तै यो बी पनि त्यसरी नै मुभ हुने गर्दछ। अब हामीलाई चाहियो इन्स्क्राइब्ड एंगल अर सर्कमफेरेन्स एंगल। त्यो चाहिँ हामीले यो पछि लिएको आर्क छ त्यो आर्कमा बनाउनु पर्नेछ। त्यसको लागि पोइन्ट टुलमा गएर पोइन्ट सिलेक्ट गर्नुहोस् र यो पछि बनेको आर्क भन्नाले ग्रिन कलरको छ, त्यसमा क्लिक गर्नुहोस्। अब यो पछि बनेको पोइन्ट चाहिँ यो आर्क भन्दा बाहिर जाँदैन। यो किन पोइन्ट यसरी लिएको भन्दा यो डी भन्ने पोइन्ट चाहिँ हाम्रो सर्कमफेरेन्स एंगल हुन्छ र यो पोइन्ट यो बी कटिसकेपछि त यसले सर्कमफेरेन्स एंगल र सेन्ट्रल एंगलको सही रिलेसन दिँदैन। त्यही भएर चाहिँ यो आर्क बनाएर सर्कमफेरेन्स एंगल बनाइएको हो। अब यो सेगमेन्टमा जाउँ र सेन्ट्रल एंगल ड्र गरौँ। त्यसरी नै यो इन्स्क्राइब्ड एंगल अर्थात् सर्कमफेरेन्स एंगल पनि ड्र गरौँ। अब यहाँ देख्न सक्नुहुन्छ यो डी एंगल जुन छ यो चाहिँ यो ग्रिन आर्कमा मात्र मुभ हुने गर्दछ। अब यो हामीले रिलेसन फाइन्ड आउट गर्नुपर्ने भएको कारणले गर्दा हामीले के गर्न सक्छौँ त भने यो एंगल टुलमा गएर एंगललाई सिलेक्ट गरौँ र यसको मेजरमेन्ट फाइन्ड आउट गरौँ। यो चाहिँ 39.08 छ र यो सेन्ट्रल एंगल चाहिँ 78.16 डिग्री रहेको छ। अब यो एंगललाई हामीले जति मुभ गरे तापनि यसको भ्यालु चेन्ज हुँदैन। त्यस्तै यो सेन्ट्रल एंगलको भ्यालु पनि यो सर्कमफेरेन्स एंगललाई मुभ गर्दाखेरि चेन्ज हुँदैन। अब हामीले यहाँ के देख्न सक्छौँ भने 39.08 डिग्री भनेको सर्कमफेरेन्स एंगल हो र 78.16 डिग्री भनेको चाहिँ सेन्ट्रल एंगल हो। भनेको यसले के देखायो त भन्दा 2 × α = β देखायो। अल्फा भनेको चाहिँ हाम्रो सर्कमफेरेन्स एंगल हो। अब हामीले के लेख्न सक्छौँ त 2
टू अल्फा हेरौं हामीले टू अल्फा इक्वल्स टू बीटा यो टू अल्फा इक्वल्स टू बीटा भनेको चाहिँ हाम्रो के रह्यो त कन्क्लुजन रह्यो यो टू अल्फा इक्वल्स टू बीटा भनेको चाहिँ कन्क्लुजन रह्यो अब हामीले यसरी नै क्याल्कुलेसन गरेर चाहिँ विद्यार्थीहरूलाई देखाउन सक्छौँ कृपया यस भिडियो अपलोड भएको च्यानल सानो बाबु थापा मगरलाई सब्सक्राइब गरिदिनु हुन अनुरोध गर्दछु र यस भिडियोमा अपलोड भएको अर्थात् यस च्यानलमा अपलोड भएको भिडियोहरूलाई लाइक कमेन्ट र सेयर गरिदिनु हुनु पनि अनुरोध गर्दछु थ्याङ्क यू